व्यापारिक तथा पर्यटन सांस्कृतिक यो महोत्सव हेर्नका लागि यहाँ आउनु भएको छ। म देखिरहेको छु मान्छे रमाइलो विभिन्न हिसाबले रमाइलो गर्दै हुनुहुन्छ। मान्छेको जीवन के हो त? सुन्दर होस् भन्ने हाम्रो चाहना, रमाइलो होस् भन्ने हाम्रो चाहना, सबै नेपाली सुखी हुन् भन्ने हाम्रो चाहना, यो समाजलाई राम्रो बनाउन पाऊँ भन्ने हाम्रो कामना पनि हो। यो समाजलाई राम्रो बनाउनका लागि हाम्रो देश अहिले संविधान निर्माण गरेर समाजवादको लक्ष्यलाई अगाडि सारेर देशको विकासको काममा सबै नेपालीहरूलाई उत्प्रेरित गर्दै अगाडि बढिरहेको छ। मेचीदेखि महाकालीसम्म 7वटा प्रदेशमा हामी देखिरहेका छौँ। ती प्रदेशहरूका आफ्ना आफ्ना विशेषता रहेका छन्। त्यही विशेषता अनुसार कहीं पर्यटनको राम्रो प्रवर्धन भइरहेको छ, कहीं व्यापारिक माहौलहरू तयार भइरहेका छन्, कहीं उद्योग धन्दा कल कारखानालाई आकर्षित गर्ने कोसिस भइरहेको छ र जनताले आफ्नो जीवन मनोरञ्जनका साथ बिताउनका लागि सांस्कृतिक गतिविधिहरू पनि अगाडि बढाइरहनु भएको छ। म यी ससाना भाइ बहिनीहरूलाई पनि देखिरहेको छु। आदरणीय आमा बुवालाई पनि म देखिरहेको छु, युवाहरूलाई पनि म देखिरहेको छु। जसले अरूको भलो गर्छ त्यो मान्छेलाई सबैले मन पराउँछ। जसले अरूको अक्कु भलो गर्छ त्यसलाई कसैले मन पराउँदैन। जसले बदमाशी गर्छ, देशलाई लुट्छ, जनतालाई लुट्छ, अरूलाई सताउँछ, सताएकोमा आनन्दको अनुभूति गर्छ, त्यस्ता मान्छे यो पृथ्वीका अभिशाप हुन्छन्, बोझ बन्न पुग्दछ। तपाईं युवा साथीहरूले जुन हिसाबले यो अत्यन्तै रचनात्मक काममा हात हाल्नु भएको छ, आर्थिक गतिविधिलाई अगाडि बढाउनका लागि थोरै टेवा पुगोस् भन्ने चाहना राख्नु भएको छ, जनतालाई पनि मनोरञ्जन होस् भन्ने चाहना पनि राख्नु भएको छ र समाजमा एउटा नयाँ किसिमको माहौल जहाँ मान्छे एकै ठाउँमा भेला हुन सकुन्, रमाइलो गर्न सकुन्, प्रदर्शनी हेर्न सकुन्, त्यस हिसाबले बडो मेहनतका साथ यो व्यवस्थापन गर्नु भएको छ। यस्तो व्यवस्थापन गर्न कुरा सजिलो हुँदैन, धेरै गाह्रो हुन्छ। एक एक चीजको व्यवस्था गर्नुपर्ने हुन्छ, सबैतिर ध्यान पुर्याउनु पर्ने हुन्छ र यी सबै कामको निम्ति तपाईहरुले मेहनत गर्नुपर्छ। हाम्रो देशमा अहिले विकासका राम्रा सम्भावनाहरू विद्यमान छ। यस बीचमा कोरोनाको महामारी नफैलिएको भए वर्षै पछि तपाईहरुले यो महोत्सव गर्नुहुन्थ्यो होला, तर कोरोनाको कारणले गर्दा, कोभिड-19 को कारणले गर्दा मानिसहरू घरबाट बाहिर निस्किन पनि डराउन थाले। एकले अर्कासँग भेटघाट गर्न पनि डर लाग्न थाल्यो। परिवारका सदस्यहरू पनि कुरा गर्नु पर्यो भने मुखमा मास्क लगाएर मात्रै, एउटै बैठक कोठामा पनि दूरी कायम राखेर कुरा गर्नुपर्ने स्थिति बन्यो। व्यापारलाई निकै ठुलो प्रतिकूल असर गर्यो, सामाजिक गतिविधिलाई निकै असर गर्यो र हाम्रा धेरै काम क्रियाकलापहरू अवरुद्ध भए। स्कुल कलेजहरू सबै बन्द भए र पर्यटनका धेरै क्षेत्रहरू बन्द हुन पुगे। सिंगै आर्थिक क्रियाकलापमा त्यसले असर गर्यो। यो नेपालमा मात्रै होइन, संसारमा सबैतिर
अत्यन्तै खतराका रूपमा फैलिँदै गयो। अबको यो पहिलो चरणपछि कोरोना हराउला भन्यो, दोस्रो चरणको आउन थाल्यो, दोस्रो चरणको अब सकेपछि अब हरायो भनेर ठान्यो, तेस्रो चरणको आउन थाल्यो। मान्छेले खोप लिए, पहिलो खोप लिए ढुक्क हुन सकेनन्, दोस्रो खोप लिए त्यो पनि ढुक्क हुन सकेनन्, पोस्टर डोज लिए तैपनि बेला बखतमा मान्छेलाई कोरोनाले सताउन थाल्यो। तर मान्छेको जात अत्यन्तै ज्याद्रो हुँदो रहेछ। मान्छे आदिदो रहेनछ, मान्छे मृत्युसँग पनि पोटे जोरी खेल्दो रहेछ, मान्छे आँटका साथ अगाडि बढ्दो रहेछ। कोरोनासँग मुकाबला गर्दै कोरोनालाई पछार्ने हिम्मत साहस राख्दो रहेछ। अनि हामीले देख्यौं बिस्तारै कोरोना हराउँदै हराउँदै गएको छ। सडकमा मानिसहरू देखा पर्न थालेका छन्, व्यापार बिस्तारै फैलिँदै गइरहेको छ, मान्छेहरू भेला हुन थालेका छन्। अस्ति म पर्वत जिल्ला गएको थिएँ। पर्वत जिल्लामा, बागलुङ जिल्लामा संसारकै सबभन्दा अग्लो ठाउँको झुलुङ्गे पुल बनाइएको रहेछ। त्यो झुलुङ्गे पुलबाट बम्पी जम्पिङदेखि लिएर साइक्लिङ गर्नेदेखि लिएर अनेकौं खालका पर्यटन प्रवर्धनका निम्ति त्यहाँ व्यवस्था गरिएको रहेछ। बिस्तारै त्यो अत्यन्तै लोकप्रिय पनि हुँदै गइरहेको छ। देशका विभिन्न ठाउँहरूमा केवल कारको सुविधाले गर्दा प्रकृतिको सुन्दर दृश्यहरू मान्छेले अवलोकन गर्न जान थालेका छन्। तर सबैभन्दा पहिलो कुरा के हो भने हाम्रो पारिवारिक जीवन सुखी हुनु पर्यो। जनतालाई पीडा र वेदना हुन भएन, भोकै बस्नुपर्ने अवस्था रहन भएन। घाँसको व्यवस्था हुनु पर्यो, बस्ने बासको व्यवस्था हुनु पर्यो। अनि मान्छेले शिक्षा पाउन सक्नु पर्यो, स्वास्थ्यको सुविधा पाउनु पर्यो। राज्यले शिक्षा स्वास्थ्यको बन्दोबस्त गर्यो भने, सबैलाई सिप सिकाउन थाल्यो भने, सबैलाई पढ्ने अवसर दिन थाल्यो भने, अनि तिनै व्यक्तिहरू भोलि धेरै भन्दा धेरै कामहरूमा उपयोगी हुन सक्छन्, आफै सबै कामहरू सम्पन्न गर्न सक्छन्। मेहनत गर्ने कुरालाई कसैले पनि लाजको विषय मान्नु हुँदैन। जति धेरै मेहनत गर्यो त्यति धेरै मान्छेको सम्मान बढ्छ। विदेशमा मान्छे जान्छन्, होटलको बेहोराको काम गर्छन्, कुली कवाडीको काम गर्छन्, तर पनि पैसा नेपालमा पठाइरहेका हुन्छन्, परिवारलाई हेरविचार गरिरहेका हुन्छन्। तर हामीले त्यस्ता मात्रै होइन, तालिम प्राप्त गरेका व्यक्तिहरू, देशभित्रै पनि तालिम प्राप्त गरेका व्यक्तिहरूलाई रोजगारी दिन सक्नुपर्छ। मान्छेलाई काम गर्नका लागि अनुकूल वातावरण बनाउन सक्नुपर्छ। हामी कहाँ जलविद्युत विकासको राम्रो सम्भावना छ। बिजुली उत्पादन हामी गर्न सक्छौं। बिजुली नेपालमा खपत हुन सक्छ, विदेशमा बिक्री गर्न सकिन्छ। नेपालको पानी, हिमालको सुन्दर मिठो पानी, स्वास्थ्यवर्धक पानीको थोपा थोपा लिए हामीले संसारका मान्छेहरूलाई बेचेर अर्बौं डलर कमाउन सक्छौं। अहिले ती पानी त्यतिकै बगेर समुद्रमा मिसिँदो छ। त्यो पानीलाई राम्ररी सञ्चय गर्न सक्ने हो भने, त्यसलाई सबै हिसाबले उपयोग गर्न सक्ने हो भने पानीको विशाल भण्डार पनि हाम्रो सम्पत्तिको आधार हुन सक्दछ। त्यति मात्रै होइन, जलविद्युतको कुरा मैले गरेँ, पर्यटन प्रवर्धनको कुरा गरेँ। हिजो मात्रै म लुम्बिनी पुगेका थिएँ। बुद्ध जन्मेको ठाउँ लुम्बिनीमा एउटा नयाँ बाटो बनाउन
बनाउने सोच अगाडि सारिएको छ। त्यो नयाँ सोच के हो भने जहाँ बुद्ध जन्मेका थिए उनको आमा मायावतीले छोरा बुद्धलाई जन्म दिइसकेपछि माइती हिँडेकी आमा माइतीमा नगएर फेरि आफ्नो श्रीमानको घरमा फर्किन्छन्। अनि फर्किसकेपछि कपिलवस्तुको आफ्नो दरबारमा फर्किने क्रममा जुन बाटो उनले प्रयोग गर्छन् त्यो बाटोलाई माया देवी प्रसूति मार्ग भनेर अहिले बनाउने कुरा सोचमा प्रस्ताव अगाडि सारिएको रहेछ। त्यो माया देवी प्रसूति मार्गमा भोलि गएर बुद्ध धर्मावलम्बीहरू भारी जीवकी महिलाहरू त्यही बाटोमा हिँड्न खोज्नेछन्। आफ्नो सन्तान पनि बुद्ध जस्तै बनोस्, ज्ञानी बनोस्, विश्व शान्तिको सन्देश दियोस्, सबैले मान राखुन् भनेर प्रत्येक आमाको मनमा त्यो भावना जाग्नेछ। नेपालीहरू मात्र होइन, विश्वका अरू देशहरू जापान, कोरिया, चीनदेखि लिएर थाइल्यान्ड, म्यानमार र भियतनाम, लाओस, कम्बोडियाका, मलेसियादेखि लिएर इन्डोनेसियासम्मका यी देशका नागरिकहरू नेपालमा 80 करोडदेखि 1 अरबको संख्यामा रहेका बुद्ध धर्मावलम्बीहरू नेपालमा आउन थाल्ने हो भने हाम्रो देशको मान पनि बढ्ने थियो, देशको आमदानी पनि बढ्ने थियो। पशुपतिनाथको यो देश नेपाल, मुक्तिनाथ भएको यो देश नेपालमा, हिन्दू धर्मावलम्बीहरू पनि नेपालमा देवताको दर्शन गर्न आउँछन्, देवाधिदेव महादेवको दर्शन गर्न आउँछन्। अनि आउँदाखेरि पर्यटनको विकासमा पनि धेरै टेवा पुग्छ। एकजना पर्यटक नेपालमा आउँदाखेरि 3 जना मान्छेको रोजगारी हुन सक्ने अवस्था बन्दो रहेछ। होटल व्यवसाय चल्छ, ट्याक्सीहरू सञ्चालन हुन सक्छ, बसहरू गुड्न सक्छ, किसानको तरकारीदेखि लिएर फलफुलहरू ती सबै खपत हुन सक्छन्, जम्मैको आमदानी बढ्नेछ। त्यसो हुनाले हाम्रो देशलाई विकासको बाटोमा लिएर जानका लागि हामीमा त्यो भावना छ भने त्यसको आधारको कुनै कमी छैन। हो त्यसो हुनाले यो देशलाई अगाडि बढाउने भावना हामीमा हुनु पर्यो। देशलाई लुट्ने होइन, भ्रष्टाचार गर्ने होइन, दुःख दिने पनि होइन, सताउने पनि होइन। जनतालाई माया गर्ने, जनताको सेवा गर्ने, गाउँ गाउँको विकास गर्ने, सुन्दर बस्ती बनाउने हो। यो सबै काम गर्नका लागि अब हामी सबैले ईमानदार नागरिक बन्नुपर्छ। ईमानदार नागरिकलाई सबैले मन पराउँछन्। अब वैशाखको 30 गते चुनाव आउन गइरहेछ। प्रत्येक पालिकामा चुनाव हुँदैछ। अब पालिकाको चुनावमा सबै पार्टीहरू पनि आफ्नो विचार लिएर, दस्तावेज लिएर, घोषणा पत्र लिएर पुग्नेछन्। आजसम्म उनीहरूले के कस्ता काम गरे, कति राम्रो काम गरे, कति नराम्रो काम गरे, जनताले त्यसको लेखाजोखा गर्नेछन्। राम्रो गर्नेलाई पुरस्कृत गर्नेछन्, नराम्रो गर्नेलाई दण्डित गर्नेछन्। हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट जसको चुनाव चिन्ह कलम हो, त्यो कलमको हामी आधार लिएर नै न्याय र सत्यको आवाज बुलन्द गर्दै अगाडि बढिरहेका छौँ। र हामीले भनिरहेका छौँ, घर घरमा छोराछोरीको हातमा कलम हुने गर्दछ। त्यही कलमले नै अब यो देशको भाग्यको निर्धारण गर्नेछ, जनताको भविष्यलाई सुनिश्चित गर्नेछ। त्यसो हुनाले यो तपाईँहरूको यो मेला, यो महोत्सव अत्यन्तै महत्त्वपूर्ण समयमा भएको छ। नयाँ वर्षको उपलक्ष्य पारेर वैशाखको आज 4 गते भएको छ। चैत्रको अन्तिम हप्तामा तपाईँले सुरु गर्नुभयो र नयाँ वर्षको सुरुवातसँगै आज समापन पनि गर्दै हुनुहुन्छ।
तपाईहरुले पनि यही जनताको निम्ति केही गरौं, के गर्न सकिन्छ भनेर सोचेर एउटा राम्रो काममा हात हाल्नु भएको छ। तपाईहरुको यो भूमिका प्रशंसनीय छ। तपाईहरु राम्रो युवाको पछि लाग्नुहोस्, नराम्रोको पछि नलाग्नुहोस्, दादागिरीहरुको गर्नेहरुको पछि नलाग्नुहोस्, इमानदार असलहरुको पछि लाग्नुहोस्। इमानदार असल भावना भएका मान्छेको साथमा लाग्ने हो भने सिङ्गो समाजको कल्याण हुन्छ। नराम्रो भावना बोक्नेहरु, आफ्नै स्वार्थमा तल्लीन हुनेहरु, जनतालाई दुःख मात्रै दिनेहरु, त्यसका पछि लाग्ने हो भने हामी सबैको जीवन अत्यन्तै दुखी हुनेछ। त्यसुनाले यो देशको भविष्य सुन्दर बनाउन, नेपाली समाजलाई अगाडि बढाउन यो हाम्रो देशमा आर्थिक परिवर्तनको आवश्यकता छ, सामाजिक परिवर्तनको आवश्यकता छ, सांस्कृतिक परिवर्तनको आवश्यकता छ। सामाजिक, आर्थिक र सांस्कृतिक परिवर्तन रूपान्तरणको लागि सबै नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् हातेमालो गरौं, राम्रोलाई सबैले आफ्नो भनौं। राम्रो मान्छे मात्रै आफ्नो हुन सक्छ, नराम्रो मान्छे आफ्नो हुन सक्दैन। आफ्नो भनेर हुँदो रहेनछ। त्यो मान्छे असल छ भने अनि उलाई हौसला दिने हो, कमर्सियल छ भने उसलाई निरुत्साहित गर्ने हो। असल व्यक्ति, असल बानी, असल संस्कार यो देशमा हुर्कोस्। तपाईहरुको यो महोत्सवले जुन सामाजिक सद्भाव वृद्धि गर्ने कुरामा, सामाजिक एकता कायम गर्ने कुरामा, सबै जातिका जनताको बीचमा पारस्परिक मेल मिलापलाई अभिवृद्धि गर्ने कुरामा जुन भूमिका खेलेको छ र त्यसको निम्ति म तपाईलाई धन्यवाद दिन चाहन्छु। सबै व्यापार गर्ने व्यापारी साथीहरुलाई पनि र यो स्थलमा मेहनतका साथ व्यवस्थापन गर्नेहरुलाई पनि यो महोत्सवलाई सफल बनाउन भूमिका खेल्नु भएका सबै महानुभावहरुलाई पनि विशेष धन्यवाद दिँदै नयाँ वर्ष 2079 को उपलक्ष्यमा म सम्पूर्ण भक्तपुर जिल्लावासी, सम्पूर्ण नेपाली जनता, दाजुभाइ दिदीबहिनीको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र उन्नतिको कामना गर्दै आफ्नो भनाई